रवि लामिछाने सहित 7 जनाकै बयान सकियो, थुन्सेक बहस सुरु। विप्लवको रवि लक्षित टिप्पणी 5 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत। गणतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्दै जानुपर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री ओली भए पनि नीतिगत नेतृत्व कांग्रेसले गरिरहेको कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको जिकिर। क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने नेकपाको निर्णय। निर्वाचन आयोगमा दल दर्ता गर्ने, मित्र पार्टीसँग एकताको प्रयास पनि गर्ने। आम निर्वाचनपछि कांग्रेस महाधिवेशन गर्नु उपयुक्त हुने कांग्रेस नेता शेखर कोइरालाको भनाई। देशमा 5 वर्ष सरकार चलाउने प्रधानमन्त्रीको खाँचो रहेको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। आर्थिक र भौतिक विकास मात्रै मुलुकको विकास नभएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। माओवादी सांसदहरूले खोजे संसदीय समितिको क्यालेन्डर। संसदीय समितिको क्यालेन्डर बनाउन उपसमिति गठन। नेपाललाई बाल विवाह मुक्त बनाउने संकल्पमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे हस्ताक्षर। नोभेम्बरसम्म 3 अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट 44.5 लाखद्वारा यात्रा। सन् 2025 देखि 35 लाई पर्यटन दशकको रूपमा मनाउने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि उपयोग गर्न नसकिएको जिकिर। नेपालमै पहिलो पटक स्तन क्यान्सरको वंशानुगत परीक्षण सफल। राइड सेयरिङमा रोक नलगाउन र व्यवस्थित गर्न कानून बनाउन सर्वोच्च अदालतको आदेश। अर्जुन चौपारी गाउँपालिकाका तत्कालीन अध्यक्ष सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 2600 मुनि झर्यो शेयर बजार, 5% घट्यो फाइनान्स। अन्तर्राष्ट्रिय खबरमा मंगोलियाको पशुधन जनसङ्ख्या 2024 मा 11% घट्यो। सुडानद्वारा भोकमरी सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदन अस्वीकार। थाइल्याण्डको होटलमा आगलागी हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। पाकिस्तानको पन्जाबमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। र खेल खबरमा ललित स्मृति लिगमा रमिता खुमलटारले खेलाडी पुर्याउन नसक्दा आर्मीलाई 3 अङ्क। जिम्बाब्वे र अफगानिस्तान बीचको पहिलो टेस्टमा कीर्तिमानै कीर्तिमान। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्युक्यासलसँग म्यान्चेस्टर युनाइटेड स्तब्ध र बकैया गाउँपालिका स्तरीय खुल्ला कराते प्रतियोगिता सम्पन्न। आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM एकाडेमी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देश भित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रवि लामिछाने सहित 7 जनाकै बयान सकियो, थुन्सेक बहस सुरु। यस सम्बन्धी प्रसङ्गबाट कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 7 जनाको बयान सकिएको छ। कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालका अनुसार मंगलबार रवि सहित मुद्दा दर्ता भएका 6 सकिएको हो। आजैबाट थुन्सेक बहस पनि सुरु हुने खनालले जानकारी दिएका छन्। रवि सहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी, जीविका साझेदार लीला पछाई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान लिएको हो। सबै प्रतिवादीहरूको बयान सकिएसँगै आजैबाट थुन्सेक बहस लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सामान्य जनताले सहकारीमा जम्मा गरेको रकमबाट 5-6 लाखको तलब खानु गलत भएको टिप्पणी गरेका छन्। नेकपाले मंगलबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सहकारी ठगीको आरोपमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। यस्तै उनले सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उनको भनाइ छ। पीडितलाई न्याय दिलाउन पार्टीको तर्फबाट पनि कार्यदल बनाइएको विप्लवले स्पष्ट पारे।
सहकारी पीडितलाई न्याय दिलाउन हामी गम्भीर छौं, त्यसका लागि कार्यदल बनाएका छौं। सामान्य जनताले सहकारीमा जम्मा गरेको ससाना रकम एउटा मान्छेले 5-6 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत छ। उनले भने हामीले सरकारले थालेको कारबाहीप्रति सकारात्मक छौं। सहकारी ठगीमा मुछिएका जेबी राईलाई पनि तत्काल सरकारले झिकाओस् भन्ने हाम्रो आग्रह छ। नेपालमा नव उदारवादी अर्थतन्त्र र त्यससँग जोडिएको दलाल पुँजीवादले जरा गाडेको अवस्थाको अन्त्य गर्न आत्मनिर्भर अर्थतन्त्र आवश्यक रहेको उनले बताए। आत्मनिर्भरबाट नै समृद्धिको दिशातिर लैजान संश्लेषण आवश्यक रहेको विप्लवले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्दै जानुपर्ने बताएका छन्। मंगलबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले गणतन्त्रलाई सफल पार्ने र अझै विश्वसनीय बनाउने सबैको कर्तव्य भएको बताए। उनले भने आजको जुन यो गणतन्त्र छ यसलाई सफल पार्न र अझै विश्वसनीय बनाउनका लागि सबैको कर्तव्य हो। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई अझै सुदृढ बनाउन आवश्यक छ। त्यस्तै उनले मेलमिलाप नीति नेपाली कांग्रेसका लागि मात्र नभई देशका लागि नै आवश्यक रहेको बताए। कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले नेपाली कांग्रेसले जन्मकालदेखि नै निरन्तर गरेको संघर्षको कारण नै आज नेपाली राजनीति यहाँसम्म आइपुगेको बताए। उनले भने नेपाली कांग्रेसले जन्मकालदेखि नै निरन्तर गरेको संघर्षको कारण, जनताको अधिकारको लागि गरेको संघर्षको कारण आज नेपाली राजनीति यहाँसम्म पुगेको छ। आधुनिक नेपालको राजनीतिक जग बनाउने काम नेपाली कांग्रेसको नेतृत्वले नै बनेको छ। त्यस्तै अर्का नेता राजन केसीले राजनीतिक क्रान्ति सफल पारे पनि आर्थिक क्रान्ति भने सफल पार्न नसकिएको भन्दै त्यही कारणले राजनीतिक सफलता कुनै पनि बेला धरापमा पर्न सक्ने खतरा रहेको बताए। उनले भने हामीले राजनीतिक क्रान्ति त सफल पार्यौं तर आर्थिक क्रान्ति भने सफल पार्न सकेनौं। त्यसैले हामीले ल्याएको राजनीतिक सफलता पनि कुनै पनि बेला धरापमा पर्न सक्छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए पनि नीतिगत नेतृत्व भने कांग्रेसले गरिरहेको बताएका छन्। असार 17 कांग्रेस र एमाले बीच 7 बुँदे सहमति भएर असार 30 गते ओली प्रधानमन्त्री नियुक्त भएका थिए। ओली नेतृत्वको अहिलेको संघीय सरकारमा कांग्रेस पनि सामेल छ। एमालेसँग मिलेर सरकार बनाउँदै ओली प्रधानमन्त्री बने पनि नीतिगत नेतृत्व भने कांग्रेसले नै गरिरहेको सिटौलाको भनाइ छ। अहिले कांग्रेस र एमालेको संयुक्त सरकार छ। प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, तथापि नीतिगत नेतृत्व कांग्रेसले गरिरहेको छ। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा मंगलबार काठमाडौँको क्षेत्रपाटीमा भएको कार्यक्रममा सिटौलाले भने। सिटौलाका अनुसार राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्री ओलीले गरे पनि नेपाली जनतालाई अघि बढाउने नीतिगत नेतृत्व कांग्रेसले नै गरेको छ। जनताका तमाम समस्यालाई समाधान गरेर बलियो नेपाल निर्माण गर्नु छ। गरीब जनताको आर्थिक प्रगति गर्नु छ। पछाडि परेका जनतालाई अगाडि ल्याउनु छ। दलित, महिला, पिछडिएका क्षेत्रका तमाम समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कांग्रेस पार्टीले नै देशलाई डोहोर्याउनु छ, सिटौलाले भनेका छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 2084 को चुनावमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता गराउने निर्णय गरेको छ। गत मंसिर 27 देखि पुस 2 गतेसम्म कपिलवस्तु स्थित केन्द्रीय कार्यालय शिवगढीमा बसेको बैठकको निर्णय आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर जानकारी दिँदै दल दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिने निर्णय गरेको प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले बताए। उनका अनुसार नेकपाले आगामी चुनावलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जातीय समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गर्ने निर्णय गरिएको छ। देशमा व्याप्त भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण, आतंक लगायतका मुद्दामा फागुन 2 गतेदेखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय लिएको पनि उनले जानकारी दिए। जनमार्चमा महासचिव, प्रवक्ता, केन्द्रीय समिति, जबस मोर्चाका नेता, सामाना सांस्कृतिक परिवार सहभागी हुनेछन्। यस्तै नेकपाले क्रान्तिकारी पार्टीहरूसँग एकताको उद्देश्य राख्दै तत्काल मित्र पार्टीहरूसँग मोर्चा, क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने निर्णय पनि गरेको छ। उसले माओवादी केन्द्रसँग एकताको गृह कार्य गरिरहेको छ। पार्टीका विचार र प्रस्तावहरूलाई स्पष्ट गर्न देशव्यापी रूपमा अन्तर्क्रिया कार्यक्रमहरू गर्ने पनि निर्णय गरिएको छ। बैठकले एकीकृत जनक्रान्तिका 10 वर्षभित्र गरिएका अध्ययन, अनुसन्धान, प्रयोग र विकासलाई विचार संश्लेषणमा उठाउने निर्णय गरेको छ। यसका लागि पार्टीले सुव्यवस्थित बहस, अन्तर्क्रिया गर्दै विशेष अधिवेशनको आयोजना गर्ने पनि निर्णय भएको छ। पार्टीले देशमा व्याप्त भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण, आतंक लगायतका मुद्दामा आगामी फागुन 21 गतेदेखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसको महाधिवेशन तोकिएको समयमा वा आम निर्वाचनपछि गर्नु उपयुक्त हुने बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले आम निर्वाचनको मुखमा महाधिवेशन गर्न उपयुक्त नहुने बताए। उनले भने विक्रमसम्म 2084 मा आम निर्वाचन हुनेछ, त्यसको 2 वर्ष पहिले नै महाधिवेशन हुनुपर्ने हो, होइन भने निर्वाचनपछि गराउँदा उत्तम हुन्छ। निर्धारित समयमा अधिवेशन गराउँदा पार्टीभित्रको असन्तुष्टि हराएर जाने भन्दै उनले आम निर्वाचनको मुखमा महाधिवेशन गराउँदा पार्टीभित्रको तिक्तता आम
निर्वाचनमा पर्ने बताए। उनले भने कोइराला परिवार एक होइन, विचार एक हुनु पर्यो, विचार एक भए हुन्छ। महाधिवेशनका लागि आफ्नो स्पष्ट खाका रहेको बताउँदै उनले पार्टीलाई एक ढिक्का बनाउने, पार्टीभित्रको गुट उपगुट अन्त्य गर्नुपर्ने, भातृ संस्थालाई दुरुस्त राख्ने र कसैलाई काखा कसैलाई पाखा नगर्ने नेतृत्व आवश्यक रहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशमा 5 वर्ष सरकार चलाउन स्थिर प्रधानमन्त्रीको खाँचो रहेको बताएका छन्। पूर्व कर्मचारी समाज नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको स्मारिका विमोचन कार्यक्रममा शर्माले संसदको 5 वर्ष कार्यकालमा 5 वर्ष सरकारको नेतृत्व गर्ने स्थिर प्रधानमन्त्रीको खाँचो रहेको बताएका हुन्। संविधान संशोधन गर्दा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु ठूलो कुरा नभएको भन्दै शर्माले कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष निरन्तर शासन चलाउने व्यवस्थाको खोजी गर्नुपर्ने बताए। सरकारमा जाने अधिकार पहिलो दललाई मात्र रहने व्यवस्था बनाउनु पर्ने पनि उनको भनाइ थियो। यस्तै उनले सभापति शेरबहादुर देउवाले धेरै काम गरिरहेको अवस्थामा अब त्याग गर्न बाँकी रहेको र त्यही सुझाव आफूले दिएको उनको भनाइ छ। शर्माले सरकारको आगामी नीति तथा कार्यक्रममा 3 शिफ्टमा काम गर्ने गरी योजना बनाउनु पर्ने सुझाव दिएका छन्। सबै विकास भइसकेको जसरी राति काम नै नहुने चाहिँ सूर्यास्त, नेपाल मस्त हुनु नहुने उनको टिप्पणी थियो। उनले जन्ममितिले नयाँ राजनीतिक दलहरू नभई प्रवृत्तिबाट राजनीतिक दलहरू आवश्यक रहेको बताए। पूर्वाधारको निर्माणमा भइरहेको ढिलाइको गहन अध्ययन जरुरी रहेको उनको भनाइ थियो। उनले भने बुटवलदेखि नारायणगढ हेर्यो 3 वर्षमा सक्ने भनेर 7 वर्ष लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओली हुँदै शिलान्यास गर्नुभएको बाटो उहाँ अर्को पटक प्रधानमन्त्री भएर भूतपूर्व हुने बिस्तारै दिन आउन लागिसक्यो, अझै पनि बनेको छैन। दक्षिणको मित्रले लिएको हुलाकी मार्ग अलपत्रै छ। दक्षिणसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। उत्तरले जिम्मा लिएको पोखरा मुगलिनको बाटो भन्नुस्, बुटवलदेखि नारायणगढसम्मको बाटो त्यस्तै छ। उनीहरूसँग दृढतापूर्वक कुरा गर्नु पर्यो। आफ्नो राष्ट्रलाई चीनले चमत्कारपूर्वक बनाउन सक्ने अनि हाम्रोमा बनाउँदै गर्दा चीनको कम्पनीले लिएको बाटो ढिलो हुनुपर्ने, भारतले लिएको बाटोको जिम्मामा ढिलाइ हुने, राष्ट्रले राष्ट्रिय सम्मानलाई केन्द्रमा राखेर उत्तर र दक्षिणका राष्ट्रसँग गहन छलफल गर्नुपर्छ। यही पद्धतिभित्र काममा गति बढाउनुपर्छ। उनले थपे बजेट बन्ने बेला आउँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह छ, बजेटको नीति ल्याउँदै गर्दा बजेटको नीति र प्राथमिकता चाँडै सरकारले ल्याउँदैछ। 3 शिफ्टमा काम गर्ने गरी सरकारले लिएर आओस्। कमरेड केपी ओलीले यसको श्रेय लिनुस्। धनी देश अमेरिका, बेलायत राति पनि बाटो बनाउँछ। गरिब देश नेपाल सूर्यास्त, नेपाल मस्त। अलिकति पिएर होस् कि नपिएर होस्, सबै नेपालमा घुरिरहेका हुन्छौँ। हामीलाई हतार नै नभएको जस्तो। सरकारले नीतिमा काम गर्ने कुरा ल्याउनु पर्यो। अब समुन्नतिको सन्दर्भमा मेलमिलाप हुनुपर्छ। राजनीतिमा भइसक्यो। संसद अब 5 वर्षसम्म कुनै पनि बहादुरले भङ्ग गरेर हुँदैन। हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्ष स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अब मेलमिलापको बहस त्यहाँ हुनुपर्छ। संविधान संशोधनको ढोका खोल्दै गर्दा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठूलो कुरा होइन। राष्ट्रपति रामचन्द्र पौडेलले श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीको 6औं श्रम संसदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिई मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता भएको उल्लेख गरे। उनले भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढिरहेको बताए। उनले सामाजिक न्यायका लागि सबैबीच कसिलो गठबन्धन आवश्यक रहेको बताए। उनले नेपालका श्रमिकहरूले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय रहेको उल्लेख गरे। मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्रै नरहेको भन्दै मानवीय विकास पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताए। राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृति नै नेपालको विकासको आधार भएको जिकिर गरे। सफल राजनीतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार बन्ने बताए। उनले जलवायु न्यायका लागि सिर्जित ग्लोबल फन्डको हिस्सा नेपाल जस्तो पीडित देश र लक्षित श्रमिकसम्म पुर्याउने चुनौतीका बीच नेपालले आफ्नो दाबी बढाउनु पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसदहरूले संसदीय समितिको क्यालेण्डर आवश्यक रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार तथा विकास समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरूले क्यालेण्डर बनाएर समितिको कामलाई व्यवस्थित गर्न आवश्यक रहेको बताएका हुन्। माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले कोरम समस्या समाधानका लागि क्यालेण्डर आवश्यक रहेको पनि बताए। संसदीय समितिको पनि क्यालेण्डर बनाऊ, कोरम समस्या समाधान गर्न पनि सहज हुन्छ। बस्नेतले भने सांसदले पनि क्यालेण्डर हेरेर आफ्नो कार्यक्रम बनाउन सक्छन्, त्यसकारण क्यालेण्डर अनिवार्य गरौं। माओवादीका अर्का सांसद माधव सापकोटा सुबोधले पनि क्यालेण्डर आवश्यक रहेको बताए। क्यालेण्डर सहमतिमा बनाएपछि त्यो पालना नगर्ने सांसद स्वयं जिम्मेवार हुनुपर्छ, अन्यथा क्यालेण्डरले सहज बनाउँछ, यो बनाऊ उनले भनेका छन्। यसैबीच संसदीय समितिको क्यालेण्डर बनाउन उपसमिति गठन भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले 5 सदस्यीय उपसमिति गठन गरेको हो। समितिमा माओवादी उपमहासचिव शक्ति बस्नेतले क्यालेण्डर नहुँदा कोरम नपुगेर बैठक बस्न नसकेको र सांसदको दैनिकी पनि प्रभावित भएको भन्दै समितिको प्रभावकारिताका लागि क्यालेण्डर
बनाउन प्रस्ताव गरेका थिए। समितिका अन्य सदस्यहरूले पनि सहमति जनाएपछि दलीय आधारमा उपसमिति बनाइएको हो। उपसमितिमा कांग्रेसबाट दिनेश यादव, एमालेबाट ठाकुर गैरी, माओवादीबाट माधव सापकोटा, रासोपाबाट निशा डाङ्गी र राप्रपाबाट बीना लामा सदस्य छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई बाल विवाह मुक्त नेपाल राष्ट्रिय अभियान सफल बनाउन शुभकामना दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा अभियान कर्मीहरूसँग मंगलबार भएको भेटमा प्रधानमन्त्री ओलीले राष्ट्रिय बाल कल्याण परिषदको अगुवाईमा आरम्भ भएको सो अभियानलाई शुभकामना दिएका हुन्। बाल विवाह एक सामाजिक समस्या र कानूनी अपराध भएकाले यस विरुद्ध अभियान सञ्चालन गरी नेपाललाई बाल विवाह मुक्त बनाउने संकल्पमा प्रधानमन्त्री ओलीले हस्ताक्षर पनि गरे। मुलुकी अपराध संहिता 2074ले बाल विवाहलाई दण्डनीय मानेको छ। भेटमा पूर्व महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरी, भारतको जस्ट राइट्स फर चिल्ड्रेनका संस्थापक भुवन रिम्बु र बाल विवाह भोगेर हाल यस विरुद्धको अभियानमा संलग्नहरूको उपस्थिति रहेको थियो। सन् 2024 को नोभेम्बरसम्म नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट 44,49,133 जना अन्तर्राष्ट्रिय हवाई यात्रुले यात्रा गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिकोत्सवको उपलक्ष्यमा प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले सो तथ्याङ्क प्रस्तुत गरेका हुन्। प्राधिकरणको वार्षिक प्रगति विवरण प्रस्तुत गर्दै महानिर्देशक अधिकारीले सन् 2024 को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रु को संख्या कुल 44,49,133 रहेको बताए। सन् 2023 को नोभेम्बरसम्ममा 3वटा विमानस्थलबाट आवागमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या 41,54,393 रहेको थियो, जस अनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको संख्यामा 7.09% वृद्धि भएको महानिर्देशक अधिकारीले बताए। उनले आन्तरिक उडान मार्फत सन् 2024 को नोभेम्बरसम्म 87,60,302 ले यात्रा गरेका छन्। सन् 2023 को भन्दा यो संख्या करिब 13% वृद्धि भएको छ। सन् 2023 मा आन्तरिक उडानतर्फ नोभेम्बरसम्म 77 लाखले यात्रा गरेका थिए। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीको संख्या सन् 2023 मा 29 रहेकोमा हाल 2024 मा विस्तारा एयरलाइन्स एयर इन्डियामा मर्ज भएपछि 28 मा सरेको छ। नेपालबाट 16 देशका 29 वटा अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान भइरहेको र आन्तरिकतर्फ सञ्चालन अनुमति प्राप्त जम्मा 21 वटा वायुसेवा मध्ये हाल क्रियाशील वायुसेवा कम्पनीहरूको संख्या 19 रहेको महानिर्देशक अधिकारीले बताए, जसबाट कुल 55 वटा विमानस्थल मध्ये 35 वटा विमानस्थलहरू आन्तरिक हवाई सेवा सञ्जालमा जोडिएको बताएका छन्। हेलिकप्टरको हकमा सन् 2024 को हालसम्म नियमित हेलिकप्टर चार्टर तथा उद्धार निषेधित क्षेत्र बाहेक करिब 4500 वटा उडान सम्पन्न भएको तथा अन्य निषेधित क्षेत्रमा हेलिकप्टरको उद्धार, सिलिङ तथा यात्रु चार्टर उडानमा 1120 उडान सञ्चालन भएको बताए। महानिर्देशक अधिकारीले गत आर्थिक वर्ष 2080-81 मा प्राधिकरणले 14 अर्ब 71 करोड 38 लाख आम्दानी गरेको बताए, जसमध्ये एरोनटिकलतर्फ 11 अर्ब 51 करोड 89 लाख भने एरोनटिकलतर्फ 3 अर्ब 19 करोड 49 लाख रहेको छ। गत वर्ष पुँजीगततर्फ नेपाल सरकारको सहित 10 अर्ब 52 करोड 70 लाख लगानी भएको जानकारी दिए। उनका अनुसार कार्य सञ्चालन खर्चतर्फ 4 अर्ब 38 करोड 48 लाख, राज खर्च 4 अर्ब 34 करोड 13 लाख, ब्याज खर्च 1 अर्ब 33 करोड 1 लाख र आयकर खर्च 1 अर्ब 27 करोड 79 लाख गरी प्राधिकरणको कोषबाट जम्मा 11 अर्ब 33 करोड 61 लाख रुपियाँ खर्च भएको छ। प्राधिकरणको गत आर्थिक वर्षको सञ्चालन मुनाफा 3 अर्ब 37 करोड 78 लाख रहेको बताए। महानिर्देशक अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वीकृत गुरु योजना बमोजिम विमानस्थलको सीमित क्षेत्रफललाई अधिकतम प्रयोग गरी विमानस्थलको क्षमता अभिवृद्धि कार्यलाई प्राथमिकता दिई क्षमता विस्तारका लागि विमानस्थलको उत्तरतर्फ करिब 18 वटासम्म अन्तर्राष्ट्रिय वायुयान राख्न सकिने वायुयान विसान क्षेत्र र ट्याक्सीवे निर्माण कार्य जारी रहेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सन् 2025 देखि 35 लाई पर्यटन दशकको रूपमा मनाउने उद्घोष गरेका छन्। 26औं नेपाल टुरिज्म बोर्डको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मंगलबार मन्त्री पाण्डेले यस्तो बताएका हुन्। मन्त्री पाण्डेले भने सन् 1998 मा पहिलो पटक नेपाल पर्यटन वर्षको रूपमा मनाएका थियौं। यसअघि नेपाल सरकारले सन् 2022 देखि 32 लाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरेको भए पनि त्यो कार्यविधि अभावका कारण पूरा हुन सकेन। सरकारले अब सन् 2025 देखि 35 लाई पर्यटक दशकको रूपमा मनाउनेछ। मन्त्री पाण्डेले नेपालको समग्र पर्यटनलाई दिशानिर्देश गर्ने गरी सरकारले नीतिगत रूपान्तरणका लागि काम गरिरहेको बताए। उनले नेपाल पर्यटन विकासको लागि पर्यटन मैत्री नीति आवश्यक रहेको कुरालाई मध्यनजर गर्दै सरकारको नयाँ पर्यटन नीति तयार गरिरहेको र अब छिट्टै नयाँ नीति आउने बताए। उनले पर्यटन बोर्डलाई सार्वजनिक निजी साझेदारी PPP को अवधारणालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय प्रवर्धनका कार्यक्रमलाई प्रभावकारी ढंगले अगाडि बढाउन डिजिटल मार्केटिङलाई जोड दिन निर्देशन दिए। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश हो।
यही विविधता बीचको एकता, सहिष्णुता र सद्भावलाई संरक्षण गरी पर्यटन क्षेत्रको विकास र विस्तार गर्नु आजको आवश्यकता हो। नेपालको आफ्नै मौलिक पर्यटन प्रोडक्ट छ, यसलाई अन्तर्राष्ट्रिय बजारमा व्यापक प्रवर्धन गर्न आवश्यक छ उनले भनेका छन्। पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताएका छन्। उनले नेपालमा पर्यटन क्षेत्रको प्रशस्त सम्भावना रहेको र सबैले समन्वय गरेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिए। उनले पर्यटन क्षेत्रको प्रशस्त सम्भावना भए पनि पर्यटन क्षेत्रले स्वरोजगार र जीडीपीमा न्यूनतम मात्रै योगदान गरेको बताए। पर्यटनको प्रशस्त सम्भावना छ मात्रै भनिरहने भन्दा पर्यटन प्रवर्धनका लागि काम गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र मिलेर परिणाम ल्याउने गरी काम गर्नुपर्ने बताए। पर्यटन सम्बन्धी निकायहरूबीच समन्वय आवश्यक रहेको उनले बताएका छन्। नेपालमा पहिलोपटक वंशानुगत परीक्षण जीन सिक्वेन्सिङ सम्भव भएको छ। हालसम्म यो परीक्षण नेपालमा गर्न सकिएको थिएन। अबदेखि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै यो परीक्षण गर्न सकिने भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि यस्तो परीक्षणका लागि नमुना देश बाहिर पठाउनु पर्ने बाध्यता थियो। प्रयोगशालाले सफलतापूर्वक परीक्षण गरे लगत्तै वंशानुगत परीक्षण सम्भव भएको हो। अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशका कुनै पनि भागबाट प्राप्त हुने स्तन क्यान्सरको वंशानुगत परीक्षणका लागि प्राप्त नमुना परीक्षण गर्न सक्ने प्रयोगशाला प्रमुख रञ्जन राज भट्टले जानकारी दिए। यस्तो परीक्षण पहिलो पटक सम्भव भएको हो। उनले भने अब देश बाहिर नमुना पठाउनु पर्दैन। यस्तो परीक्षणले वंशानुगत कारणले हुने स्तन क्यान्सर हुने सम्भावना कुनै व्यक्ति तथा उनको परिवारमा भए नभएको पत्ता लगाउनेछ। सोही आधारमा प्रारम्भिक चरणमै उपचार गर्न सकिएमा स्तन क्यान्सरबाट व्यक्तिका परिवारलाई जोगाउन सकिने चिकित्सकहरूको भनाइ छ। बाहिर पठाउँदा समय पनि बढी लाग्ने र शुल्क पनि बढी तिर्नुपर्ने समस्या कम हुने भट्टले जानकारी दिए। प्रयोगशालाले रगत र टिस्युबाट यस्तो नमुना परीक्षण गर्ने बताएको छ। यो सँगै प्रयोगशालाले क्यान्सर सम्बन्धी 4 थरीका नमुना परीक्षण नियमित थप गर्ने भएको छ। भारतमा स्तन क्यान्सरको वंशानुगत नमुना परीक्षणका लागि 60,000 रुपियाँसम्म पर्ने गरेको छ र नमुना पठाउनका लागि पनि लाग्ने समय पनि बढी लाग्ने गरेको क्यान्सर अस्पतालका चिकित्सक बताउँछन्। तर प्रयोगशालाले भने 30,000 रुपियाँ भित्रै परीक्षण गर्नेछ। नेपालमा वर्षमा करिब 2,000 जनाले स्तन क्यान्सरको वंशानुगत परीक्षण गराउँदै आएका छन्। अहिले ती परीक्षण नियमित रूपमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्दै आइरहेको छ। सर्वोच्च अदालतले राइडिङ सेयर गर्ने अभ्यास र व्यवसायलाई कानुनी मापदण्डमा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। राइडिङ सेयर एप सञ्चालन गरिरहेको पठाओ नेपालको दर्ता खारिज हुनुपर्छ भनी दायर भएको मुद्दामा व्याख्या गर्दै सर्वोच्च अदालतले राइडिङ सेयर गर्ने अभ्यासलाई कानुनी रूपमा व्यवस्थित र नियमन गर्न सरकारका नाममा आदेश दिएको हो। सर्वोच्च अदालतले आफ्नो आदेशमा भनेको छ, राइड सेयरिङ जस्ता यातायात व्यवसायको सम्बोधनका लागि यथाशक्य चाँडो पर्याप्त कानुनी प्रबन्धका लागि आवश्यक पहल गर्नु। सर्वोच्च अदालतले त्यतिन्जेलका लागि पठाओ लगायतका अरू राइड सेयर गर्ने एप र कम्पनीहरूले शर्तको पालना गरे नगरेको बारे अनुगमन गर्नु भनी उद्योग विभाग र यातायात व्यवस्था विभागका नाममा आदेश जारी गरेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले 13 असार 2081 मा राइडिङ सेयरिङ सम्बन्धी कानुन बनाउनु भनी सरकारका नाममा आदेश दिएको हो। 6 महिना अघि भएको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतले हालै सार्वजनिक गरेको हो। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाले बजारमा ढलान गर्ने क्रममा गुणस्तरहीन काम गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाका पूर्व अध्यक्ष दीर्घनारायण अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले गाउँपालिकाका अध्यक्ष दीर्घनारायण अर्याल, प्रमुख प्रशासकीय अधिकृतहरू पूरण गुरुङ र कमल प्रसाद गौतम, इन्जिनियरहरू नवीन थापा, सुदीप आचार्य र सूर्यप्रसाद पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले उपभोक्ता समितिका अध्यक्ष बालकृष्ण पौडेल, सचिव कृष्ण प्रसाद काफ्ले र कोषाध्यक्ष हिमकुमारी केसी अनि अर्को उपभोक्ता समूहका अध्यक्ष मङ्गलदेवी थापा मगर, सचिव विष्णु कुमारी विक अनि कोषाध्यक्ष एकनारायण देवकोटा विरुद्ध समेत मुद्दा दायर गरेको छ। गाउँपालिकाका अध्यक्ष अर्यालमाथि 35,39,000 बिगो मागदाबी गरेको छ भने अरूका हकमा भने अख्तियारको फरक बिगो मागदाबी छ। आर्थिक वर्ष 2075-76 को योजना कार्यान्वयनका क्रममा गुणस्तरहीन काम भएको भन्दै अख्तियारले आर्थिक वर्ष 2075-76 मा 27 लाख र आर्थिक वर्ष 76-77 मा 8,34,000 नोक्सान भएको दावी गरेको हो। मंगलबार शेयर बजारको अङ्क 2600 मुनि झरेको छ। अघिल्लो कारोबार दिन 2609 अङ्क रहेको नेप्से आजको दिन 33.08 अङ्क घटेर 2576 अङ्कमा झरेको हो। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 5 अर्ब 47 करोडको कारोबार भएकोमा यो दिन 5 अर्ब 67 करोडको कारोबार भयो। जम्मा 28 कम्पनीको मूल्य बढ्दा 213 को घट्यो भने 3 को स्थिर रह्यो। अन्य बाहेक सबै सेक्टरका सूचक घटेका छन्। अन्य समूह जम्मा 0.06% बढ्यो। बैंकिङ 0.92, विकास बैंक 2.77, फाइनान्स
फाइनान्स 5.19, होटल तथा पर्यटन 1.38, हाइड्रोपावर 1.73, लगानी 0.08, जीवन बीमा 0.65, उत्पादन 1.51, माइक्रो फाइनान्स 1.41, निर्जीवन बीमा 0.95 र व्यापार 2.9% घटे। नाडेप लघुवित्त र उपकार लघुवित्तको मूल्य 4% बढ्यो। नेफ्राको 3.32, रसुवागढी हाइड्रोपावरको 3.1% मूल्य बढ्यो। 4 कम्पनीको मूल्य 10% घटेको छ। सपोर्ट माइक्रो फाइनान्स, जानकी फाइनान्स, पोखरा फाइनान्स, नारायणी डेभलपमेन्ट बैंकको मूल्य 10% घट्यो। गुह्यश्वरी फाइनान्सको 9.3, बोटलर्स नेपाल तराईको 9.25, मल्टिपर्पज फाइनान्सको 7.8, सेन्ट्रल फाइनान्सको 7.22 तथा गुराँस लघुवित्तको 6.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा प्रभु बैंक, नेपाल फाइनान्स, जानकी फाइनान्स, एनएलजी इन्स्योरेन्स र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। मंगोलियाको पशुधन जनसङ्ख्या 2024मा 57.6 मिलियनमा झरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 10.9%ले घटेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओले सोमबार यो कमी मुख्यतया मस्गम भनेर चिनिने चरम जाडो अवस्थाहरूलाई कारण मानेको छ, जसले पछिल्लो जाडोमा पशुधनको अस्तित्वलाई गम्भीर रूपमा असर गरेको बताइएको छ। मस्गम एक मंगोलियन शब्द हो जुन अत्याधिक चिसो जाडोलाई जनाउँछ, जब पशुधनहरू जमेको वा हिउँले ढाकिएको जमिनको कारण बाँच्नको लागि सङ्घर्ष गर्छन्। एनएसओको हालैको वार्षिक पशुगणना अनुसार कुल पशुधन जनसङ्ख्यामा 42.5% भेडा, 39.8% बाख्रा, 8.8% गाईबस्तु, 8.1% घोडा र 0.8% ऊँट रहेको छ। मुलुकका 21 प्रान्तहरूमध्ये उत्तरी प्रान्त खुप्सगुलमा 5.2 मिलियन, मध्य प्रान्त ओबुर खाङ्गाई र तुबमा क्रमशः 5.1 मिलियन र 4.2 मिलियन पशुधन रहेको छ। गाईबस्तु गोठाला मङ्गोलियाको लागि एक महत्त्वपूर्ण क्षेत्र हो, आफ्नो घुमन्ते परम्पराहरूका लागि परिचित देश हो। भूपरिवेष्टित देशको खानीमा निर्भर अर्थतन्त्रलाई विविधीकरण गर्न पशुपालनको प्रवर्धनलाई सबैभन्दा व्यवहार्य समाधानका रूपमा लिइन्छ। सुडानले देशमा अनिकाल फैलिएको संकेत गर्ने अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनलाई अस्वीकार गरेको छ। सुडानी सरकारले हालसालै जारी गरेको इन्टिग्रेटेड फुड सेक्युरिटी फेज क्लासिफिकेसन आईपीसी विश्वव्यापी भोकमरी मनिटर गलत मापदण्ड र अनुमानित नतिजाहरूमा आधारित रहेको प्रतिवेदन अस्वीकार गरेको हो। सुडानको अवस्था यस युद्ध अन्तर्गत फरक रहेको र प्रतिवेदनको निष्कर्ष वास्तविकतामा आधारित नरहेको बताएको छ। सुडानले स्थलगत रिपोर्ट बिनै तयार पारिएकाले प्रतिवेदन अस्वीकार गर्नु परेको सुडानका कृषि मन्त्री अबु बकर अल बुसराले बताए। प्रतिवेदन पुरानो दूरसञ्चार र माध्यमिक स्रोतहरूमा निर्भर रहेको बताइएको छ। यस हप्ताको सुरुमा जारी गरिएको प्रतिवेदनमा आईपीसीले सुडानको कम्तीमा 5 क्षेत्रमा अनिकाल रहेको बताएको छ, जसमा उत्तरी दार्फुरको जमजाम विस्थापन शिविर र पश्चिमी नुवा पर्वतका केही भागहरू छन्। प्रतिवेदनले सुडानका अन्य 17 क्षेत्र भोकमरीको जोखिममा रहेको पनि उल्लेख गरेको छ। सुडान अप्रिल 2023 को मध्यदेखि सुडानी सशस्त्र बल र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सहरू बीचको विनाशकारी द्वन्द्वले आक्रान्त छ, जसले 29,680 भन्दा बढीको ज्यान लियो र सुडान भित्र वा बाहिर 14 मिलियन भन्दा बढी मानिसहरूलाई विस्थापित गरेको थियो। थाइल्यान्डको राजधानी बैंककको एक होटलमा आगलागी हुँदा 3 जनाको मृत्यु हुनुका साथै अन्य 7 जना घाइते भएको स्थानीय दमकल विभागले जनाएको छ। सोमबार बैंककको लोकप्रिय ब्याकप्याकर क्षेत्र खाओ सान रोड नजिक रहेको छतले होटलमा राति करिब 9:21 आगलागी भएको हो। 5औं तल्लाको कोठाबाट सुरु भएको आगलागीबाट एक विदेशी महिलाको तत्काल मृत्यु भएको थियो। घाइते 2 विदेशीको पछि अस्पतालमा मृत्यु भएको बताइएको छ। 7 जना घाइतेमध्ये 2 जना थाई पुरुष र 5 जना विदेशी रहेको स्थानीय दमकल विभागले जनाएको छ। होटललाई सुरक्षा निरीक्षणका लागि बन्द गर्न आदेश दिएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको छ। पाकिस्तानको पूर्वी पंजाब प्रान्तको अटक जिल्लामा सोमबार एक यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ, साथै अन्य 7 जना घाइते भएको प्रहरी अधिकारीहरूले बताएका छन्। दुर्घटना जिल्लाको फतेह जंग क्षेत्र नजिकैको मोटरवेमा भएको थियो, जब बसको चालकले टायर फुटेका कारण गाडीको नियन्त्रण गुमाएपछि दुर्घटना भएको हो। दुर्भाग्यपूर्ण दुर्घटनामा परि ज्यान गुमाउनेमा महिला र बालबालिका रहेको अधिकारीहरूले बताएका छन्। अन्तमा खेल खबर। ललित स्मृति एन्फा अन्डर 18 लिगमा एफसी खुमलटारमा खेलाडी नपुगेपछि विभागीय टोली त्रिभुवन आर्मी क्लबले सोझै 3 अङ्क हासिल गरेको छ। हारसँगै खुमलटारले पुसारको दोस्रो स्थानमा रहँदै लिगको अन्त्य गरेको छ। खुमलटारले 22 खेलमा मात्र 12 अङ्क जोड्न सक्यो। आर्मी खुमलटार भन्दा 1 स्थान माथि रह्यो, उसले 21 अङ्क जोड्यो। लिगको उपाधि भने विभागीय टोली नेपाल पुलिसले जितिसकेको छ। जिम्बाब्वे र अफगानिस्तान बीचको पहिलो टेस्ट क्रिकेटमा कीर्तिमानको ओहिरो लागेको छ। बुलावायोको क्वीन्स स्पोर्ट्स क्लबमा भएको खेल बराबरीमा सकिएको थियो। अफगानिस्तानको पहिलो पारीमा 679 र घरेलु टोली जिम्बाब्वेले पहिलो पारीमा 586 र दोस्रो पारीमा 4 विकेट गुमाएर 142 रन बनाउँदा खेल बराबरीमा सकिएको हो। बुलावायोमा अफगानिस्तानले बनाएको 679 रन टेस्ट क्रिकेटमा उसको सर्वाधिक योगफल हो। यस्तै अफगानिस्तान सबैभन्दा कम खेलेर टेस्ट क्रिकेटको एउटै पारीमा 600 रन बनाउने टोली बनेको छ। सन् 2018 मा पहिलो टेस्ट खेलेको अफगानिस्तानले 10औं खेलमा यो उपलब्धि
उपलब्धि हासिल गरेको हो। हसमतुल्लाह साहिदीले बनाएको 246 रन अफगानिस्तानका लागि सर्वाधिक व्यक्तिगत योगफल हो। हसमतुल्लाहको यो दोस्रो शतक हो। यस्तै दोहोरो शतक बनाएका अफगानिस्तानका अर्का ब्याटर रहमत शाहले पनि कीर्तिमान बनाएका छन्। उनी टेस्ट क्रिकेटमा पहिलो 2 शतकलाई दोहोरो शतकमा परिणत गर्ने 5औं खेलाडी बनेका छन्। यसअघि इङ्ल्यान्डका वाली हमोन्ड, वेस्ट इन्डिजका रोहन कान्काही, पाकिस्तानका जहिर अब्बास र भारतका विनोद काम्बालीले यो उपलब्धि हासिल गरेका थिए। खेलको तेस्रो दिन 95 ओभर ब्याटिङ गरेका रहमत र शाहिदी एकै दिनको खेलमा सबैभन्दा धेरै ओभर खेल्ने तेस्रो जोडी बनेका छन्। यस्तै जिम्बाब्वेले बनाएको 856-86 रन टेस्ट क्रिकेटमा उसको सर्वाधिक योगफल हो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड न्युक्यासलसँग पराजित भएको छ। ओल्ड ट्राफोर्डमा सन् 1972 पछि दोस्रो पटक मात्र हराउने क्रममा न्युक्यासलले युनाइटेड विरुद्ध 2-0 को जित हात पार्यो। घरेलु मैदानमा 60 वर्षपछि सबै प्रतियोगितामा लगातार तेस्रो पटक पराजित युनाइटेडले वर्ष 2024 को अन्त्य हार सहित गर्यो। सन् 1962 देखि 63 सिजनदेखि म्यान्चेस्टर युनाइटेडले घरेलु मैदानमा लगातार 3 खेलमा हार बेहोरेको थिएन। अलेक्जेन्डर इसाक र जोएलिन्टले गोल गरेपछि युनाइटेड स्तब्ध बन्न पुग्यो। न्युक्यासलले प्रिमियर लिगमा पछिल्ला 4 खेल जितेको छ। खेलको चौथो मिनेटमै इसाकले गोल गर्दै न्युक्यासललाई सुरुवाती अग्रता दिलाए। न्युक्यासलका लागि 12 गोल गरेका इसाकले पछिल्ला 6 खेलमा 8 गोल गरिसकेका छन्। उनले गोल गरेका 6 खेलमा न्युक्यासल विजयी भएको छ। 19औं मिनेटमा जोएलिन्टले गोल गरेपछि भर्मटोलीले अग्रता दोब्बर पार्यो। युनाइटेडका मुख्य प्रशिक्षक रुबेन अमोरिमले 33औं मिनेटमा कोबी माइनुलाई फरवार्ड जोसुवा जिकर्जीको स्थानमा मैदान प्रवेश गराए। त्यसबाहेक गोल फर्काउन थुप्रै प्रयास गरेको अमोरिमले सफलता पनि हात पार्न सकेनन्। जितसँगै लिगको 5औं स्थानमा उक्लिएको न्युक्यासलले 19 खेलमा 9 जित सहित 32 अङ्क जोडेको छ र समान खेलमा 22 अङ्क रहेको युनाइटेड 14औं स्थानमा रहेको छ। र बकैया गाउँपालिका स्तरीय खुल्ला कराते प्रतियोगिता 2081 सम्पन्न भएको छ। सोमबार बकैया गाउँपालिका वडा नम्बर 11 खेलकुद विकास समितिको आयोजना तथा बकैया गाउँपालिका वडा नम्बर 11 को व्यवस्थापनमा भएको गाउँपालिका स्तरीय खुल्ला कराते प्रतियोगिता सम्पन्न भएको हो। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीरकृष्ण महर्जनले उद्घाटन गरेको एकदिने बकैया गाउँपालिका स्तरीय कराते प्रतियोगितामा 7 स्वर्ण सहित बकैया गाउँपालिकाको छतिवन कराते डोजो टिम प्रथम हुँदै ट्रफी हात पार्न सफल भएको छ। छतिवनले 7 स्वर्ण सहित 5 रजत तथा 1 काँस्य पदक हात पारेको थियो। त्यसैगरी 7 स्वर्ण हात्तीसुँडे डोजो टिम दोस्रो हुन सफल भयो। दोस्रो भएको हात्तीसुँडेले 7 स्वर्ण सहित 1 रजत 8 काँस्य पदक हात पार्यो भने 3 स्वर्ण पदक 9 रजत पदक र 9 काँस्य जित्दै सीमान डोजो टिम तेस्रो भएको थियो। बकैया गाउँपालिका खेलकुद विकास समितिका संयोजक विजय लामा थिङको अध्यक्षतामा सम्पन्न प्रतियोगितामा समारोहमा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनले बकैया गाउँपालिकाले खेलकुद क्षेत्रको विकासको लागि सहयोग गर्दै आएको बताएका छन्। उनले बकैया गाउँपालिकामा आयोजना हुने सबै खेललाई समान महत्त्व दिएको धारणा व्यक्त गरे। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।